हेलो गाइज, यहाँलाई स्वागत छ मेरो च्यानलमा। होप यु गाइज सन्चै हुनुहुन्छ होला है। आज पनि हामी एउटा रमाइलो ठाउँमा जानेछौँ, बुमती कार्यविनायक जानेछौँ। मसँगै रहनु होला। यो बाटो यस्तो छ होइन, बिहानको टाइम छ, बिहान अलिकता घाम पनि लागेछ। आज चाहिँ धानबारीको पनि एकदमै मनमोहक दृश्य रहेको छ, एकदमै राम्रो छ है गाइस। सानो सानो पुल बनाइएको छ, एउटा टेम्पोररी होइन, अलिक राम्रो पुल चाहिँ छैन रहेछ। यो खोलाबाट चाहिँ हामीले क्रस गरेर अलिकति हामी अगाडि जानुपर्ने हुन्छ है। यो मकैबारी हुँदै जाँदैछौँ खोलाको किनारै किनार है। अब यतातिर सब्जी खेतीहरू पनि रहेको छ है। अलिकता बाटो एकदम डाँडा खाँडा रहेको छ। एकदमै हरियाली रहेको छ यो ठाउँ चाहिँ। गाइज है, यहाँ चाहिँ एउटा झोलुङ्गे पुल रहेको छ है, अलिकति लामै नै छ। झोलुङ्गे पुलबाट हामी तर्छौँ अब खोला। गाइज है, अलिकति अहिले चाहिँ म झोलुङ्गे पुल माथिबाट बोलिरहेको छु। यो झोलुङ्गे पुल तरेर हामी पारीतिर जान्छौँ। गाइस अब अहिले चाहिँ होइन, यो झोलुङ्गे पुलबाट पनि हामी तरेर अगाडि बढिसकेको छौँ है। र जिन्दगीको यस्तो धेरै लामो पुलहरू तरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ गाइस है। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम जाँदैछु। योभन्दा पहिला चाहिँ म गएको छैन त्यो ठाउँमा होइन। कार्यविनायक भनेको त्यो डाँडामा रहेको मन्दिरहरू रातो रातो देखिएको छ होइन, त्यही नै हो कार्यविनायक। र हामी त्यही कार्यविनायक जानेछौँ गाइस। यहाँभन्दा माथि रहेको छ कार्यविनायक, अब हामी कार्यविनायकतर्फ जान्छौँ है। गाइस है, हामी कार्यविनायकको नजिक आइसकेका छौँ होइन। गाइस नेपाल मण्डल अर्थात् होइन काठमाडौँ उपत्यकाभित्र रहेको चारवटा विनायक मध्ये, जस्तै सूर्य विनायक, सिद्धि विनायक, जल विनायक र कार्यविनायक मध्येको कार्यविनायकमा चाहिँ हामी आइपुगेका छौँ होइन। कार्यविनायक मन्दिरको गेटमा हामी आइसकेका छौँ। अब कार्यविनायक भन्नाले हामीले कुनै पनि नयाँ काम सुरुवाती गर्नुभन्दा पहिला होइन, कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा अगाडि हामीले कार्यविनायकमा आएर चाहिँ पूजापाठ गऱ्यौँ भने त्यो आफ्नो काम चाहिँ सिद्धि हुन्छ, सफल हुन्छ भन्ने एउटा आस्था रहेको छ। र त्यही हिसाबमा चाहिँ धेरै आफ्नो कुनै पनि नयाँ कामको सुरुवाती गर्नको लागि आफ्नो कामको सफलता होस् भन्ने एउटा कामना राखेर यो ठाउँमा आउनुहुन्छ है। र अब हामी कार्यविनायकको भित्रतर्फ जानेछौँ। आज चाहिँ मङ्गलबारको दिन हो, सो मङ्गलबार चाहिँ यहाँ अलिकता धेरै नै भिडभाड हुने रहेछ है। गाइस कार्यविनायक मन्दिर यही नै हो, आफ्नो
कुनै पनि नयाँ काम थालनी गर्नको लागि कुनै कार्य सम्पन्न होस् भन्नको लागि चाहिँ यो ठाउँमा आएर पूजा पाठ गरिन्छ। गाइज होइन, कार्य विनायक मन्दिर यही नै हो। अब हामी कार्य विनायक मन्दिरबाट निस्किसकेछौँ, अब हामी अर्कै ठाउँ जाँदैछौँ होइन त गुम्बामा। गाइज होइन, अहिले अब हामी कार्य विनायकबाट चाहिँ बुङमतीतर्फ जाँदैछौँ। अब यहाँ एउटा सिँढी निकै नै लामो रहेको छ है। गाइज म यो ठाउँमा फर्स्ट टाइम आएको होइन, एकदम रमाइलो फिल भयो। आज मङ्गलबार भएकोले गर्दा होइन धेरैजना श्रद्धालु भक्तजनहरू पनि आउनुहुने रहेछ यो ठाउँमा है। गाई जेसी हेर्दा फुल जस्तो लागे पनि यो खोर्सानीलाई चाहिँ उनेर होइन माला जस्तो बनाएर सिलहरू बनाएर यसरी राखिँदो रहेछ यो ठाउँमा होइन, जुन चाहिँ वर्षभरि खान पुगोस् भनेर पनि हुनसक्छ। गाइस अहिले हामी बुङमती आइसकेको छौँ होइन। बुङमती भनेको चाहिँ रातो मच्छिन्द्रनाथको मन्दिर रहेको ठाउँ हो, तर 72 सालको भूकम्पले गर्दाखेरि यो मच्छिन्द्रनाथको मन्दिर पनि के ध्वस्त भएको थियो, त्यही भएर पुनर्निर्माणको काम भइरहेको छ। गाइस हामी बुङमतीबाट पनि अब फर्किँदैछौँ है। त गाइज होइन, यहाँलाई यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त।